यो सेक्सनमा चाहिँ सबै भिडियोमा चाहिँ तपाईहरुले यसरी थम्बनेल देख्न सक्नुहुन्छ हैन। अब यो माथिको 3 मिनेट 58 सेकेन्ड जुन येरोले देखाइराछ यो भिडियोमा त थम्बनेल छैन। यो भिडियोमा चाहिँ थम्बनेल आफूले डिजाइन गरेको पोस्टर चाहिँ कसरी लगाउने भन्ने एउटा चाहिँ कौतूहलता हैन। जो नयाँ क्रिएटर हुनुहुन्छ, जो नयाँ युट्युबमा भर्खरै मात्रै आउनु भएको छ उहाँहरुलाई चाहिँ पोस्टर कसरी लगाउँछ होला, थम्बनेल कसरी लगाउँछ होला, आफूले चाहेको जस्तो ब्यानर चाहिँ कसरी लगाउन सकिन्छ होला, त्यो कस्तो के चीज गर्यो भने त्यो चाहिँ राख्न मिल्छ होला हैन भन्ने खालको एउटा कौतूहलता हुन सक्छ। सो फाइनल्ली यसको लागि चाहिँ हामीले केही पनि गर्दैनौ। सबैभन्दा पहिला चाहिँ हामी ब्याक आउँछौं। ब्याक आइसकेपछि यहाँ प्ले स्टोरमा गएर यो प्ले स्टोरमा आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरमा चाहिँ टच गर्छौं। टच गरिसकेपछि यहाँनेर गएर YT स्टुडियो भनेर यहाँ आइसकेको छ अथवा YouTube स्टुडियो कि त भने YT स्टुडियो भन्ने चाहिँ तपाईहरुले चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ। त्यसको लागि यहाँनेर इन्स्टलमा जानु होला, इन्स्टल भन्नेमा थिच्नु होला। इन्स्टल गरिसकेपछि अलिकति नेट स्लो छ, सो भिडियोलाई चाहिँ स्किप नगर्दिनु होला, अन्तिमसम्म हेर्नु होला किनभने आधा ज्ञान लिनु चाहिँ अलिकति हानिकारक पनि हुन्छ। अलिकति पुरा नै हेर्ने पुरा भिडियोलाई चाहिँ वाच गर्नुस् हैन। केही कुरा भए पनि तपाईहरुले चाहिँ थोरै भए पनि केही कुरा सिक्न पाउनुहुनेछ। यहाँनेर अलिकति यो सिक्युरिटीको लागि स्क्यान गर्दैछ हैन। अब ओके यहाँनेर चाहिँ फाइनल्ली यो चाहिँ ओपन गर्दिन्छौं हामी। ओपन गरिसकेपछि यहाँनेर गेट स्टार्टेड त्यसपछि गएर हाम्रो चाहिँ खुल्छ। यसरी खुलिसक्यो भने चाहिँ यहाँनेर चाहिँ यसमा चाहिँ थम्बनेल छैन हैन। यो भिडियोमा गएर म चाहिँ भिडियोमा जान्छु। भिडियोमा गइसकेपछि यहाँनेर सबैमा चाहिँ थम्बनेल छ। यो माथिको 3 मिनेट 58 सेकेन्डको जुन भिडियो छ यसमा चाहिँ थम्बनेल छैन। अब योमा चाहिँ म थम्बनेल राख्न जाँदै छु। सबभन्दा पहिला चाहिँ यो भिडियोमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनेर पेनको जस्तो चित्र छ यहाँ माथि दायाँ साइडतिर यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि यहाँ फेरि पेन टुलमा चाहिँ तपाईहरुले टच गर्नु होला। टच गरिसकेपछि यो खालको नयाँ एउटा इन्टरफेस खुल्छ। यहाँनेर कस्टम थम्बनेल भन्ने छ योमा चाहिँ क्लिक गर्नु होला। अब यो क्लिक गरिसकेपछि चाहिँ हामीले चाहिँ यहाँनेर आफूले डिजाइन गरेर राखेको पोस्टर हुन्छ त्यो पोस्टरलाई चाहिँ यसरी सिलेक्ट गरिदिनु पर्छ। सिलेक्ट गरेपछि यहाँनेर चाहिँ यो खालको एउटा पोस्टर चाहिँ त्यसमा चाहिँ अट्याच भइसकेको छ, एड भइसकेको छ हैन। तपाईहरुले पनि यसरी चाहिँ आफूले बनाएको पोस्टरलाई चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माथि दायाँ साइडतिर दायाँ हाततिर माथितिर चाहिँ डन लेखेको छ त्यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनेर सेभ भन्ने अप्सन छ यो सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि चाहिँ फाइनल्ली आफ्नो जुन हामीले बनाएको थम्बनेल हुन्छ त्यो चाहिँ अपडेट भइहाल्छ हैन, सेभ भइहाल्छ। अनि त्यसपछि हामी ब्याक आउँछौं। यसरी ब्याक आएर हामी चाहिँ यसरी पुरै ब्याक आउँछौं। पुरै ब्याक आइसकेपछि यहाँनेर YouTube खोल्छौं। YouTube खोलेर त्यसपछि गएर यहाँ यस्तो गरेर योर च्यानलमा गएर चाहिँ यहाँनेर फाइनल्ली 3 मिनेट 58 सेकेन्डको त्यो भिडियो जुन हामीले बनाएका थियौं त्यसमा चाहिँ फाइनल्ली थम्बनेल चाहिँ सेट भइसकेको छ हैन। सो आजको भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो? यस्तै खालको नयाँ भिडियोहरु हेर्नको लागि हामीलाई सब्स्क्राइब गरिदिनु होला। YouTube सम्बन्धी अब यावत नयाँ कुराहरु अपडेट भइरहेको हुन्छ त्यो अपडेटको बारेमा जानकारीको लागि र विभिन्न प्रकारका यस्तै खालका नयाँ भिडियोहरु हेर्नको लागि हामीलाई सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल घण्टीलाई पनि थिच्दिनु होला। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, शुभ दिन, नमस्कार, गुड डे।